हेलो एवरीवन, नमस्ते। तपाईहरु सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। साथीहरु, यदि तपाई नेपालको दोस्रो ठूलो कम्पनीको एनसेल सिम प्रयोग गर्नुहुन्छ भने आजको यस भिडियोमा म तपाईहरुलाई एनसेल सिमका केही महत्वपूर्ण सर्भिस कोडहरुको बारेमा तपाईलाई जानकारी दिनेछु, जुन हाम्रो डेली लाइफमा एकदमै युज भइरहेका हुन्छन्, एकदम प्रयोग भइरहेका हुन्छन्। कुनै पनि सेवा एक्टिभ गर्न होस् या डिएक्टिभ गर्न होस्, एकदमै प्रयोग भइरहेका हुन्छन्, एकदम कमनली कोडहरु छन्। तपाईँहरू पनि यी कोडहरूको बारेमा, यी सर्भिस कोडहरूको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, प्लिज भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमुनिको बेल आइकन पनि अन गरिदिनु होला। ल त अब जाउँ मोबाइलको स्क्रिनतिर। ओके साथीहरू, अब म एनसेल सिममा प्रयोग हुने केही महत्त्वपूर्ण सर्भिस कोडहरूको बारेमा तपाईँलाई जानकारी दिन गइरहेको छु। म यहाँनिर शून्यबाट स्टार्ट गर्छु, हाम्रो जीवनमा डेली प्रयोग हुने कोडहरूबाट नै स्टार्ट गर्छु म। र त्यसको लागि यहाँनिर सिम्पली मैले आफ्नो डायलप्याड ओपन गर्छु र डायलप्याड ओपन गरिसकेपछि तपाईँले आफ्नो सबभन्दा पहिला रहेको छ, तपाईँले आफ्नो ब्यालेन्स चेक गर्नको लागि यहाँनिर *101# डायल गरेर तपाईँले आफ्नो ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। अर्थात् तपाईँले यसको सट्टामा तपाईँले *901# डायल गरेर पनि तपाईँले आफ्नो ब्यालेन्स चेक गर्न सक्नुहुन्छ। र त्यसपछि अर्को कोड रहेको छ, तपाईँले आफ्नो नम्बर चेक गर्नको लागि अर्थात् सिमको एज पत्ता लगाउनको लागि तपाईँले सिम्पली यहाँनिर *103# डायल गर्नुभयो भने तपाईँको नम्बर पनि सो हुन्छ र तपाईँको सिम कति दिन पुरानो भयो भनेर पनि यहाँनिर यसले देखाइदिन्छ। जस्तै यहाँनिर मेरो सिमलाई 153 दिन भयो र त्यसपछि यहाँनिर मेरो नम्बर पनि देखाएको छ। अर्थात् यसको सट्टा तपाईँले *903# डायल गरेर पनि तपाईँले सिमको आफ्नो नम्बर र एज पत्ता लगाउन सक्नुहुन्छ सिमको। र त्यसपछि रहेको छ तपाईँले मिति र टाइम पत्ता लगाउनको लागि, अहिले कति बज्यो होइन, आज कुन दिन हो भनेर, आज कति कति हो भनेर थाहा पाउनुको लागि तपाईँले सिम्पली यहाँनिर *104# डायल गर्नुभयो भने यहाँनिर तपाईँलाई अहिलेको टाइम पनि देखाउँछ र आजको मिति पनि देखाउँछ, यहाँनिर इङ्ग्लिस डेट पनि देखाउँछ, नेपाल डेट पनि देखाउँछ, यहाँनिर तपाईँलाई टाइम पनि देखाउँछ। अर्थात् तपाईँले यसको सट्टा *904# डायल गरेर पनि हेर्न सक्नुहुन्छ। र त्यसपछि रहेको छ साथीहरू, अब तपाईँले आफ्नो भोइस प्याक पर्चेस गर्नको लागि अर्थात् भोइस प्याक किन्नको लागि तपाईँले सिम्पली यहाँनिर *17/118# डायल गर्नुभयो भने यहाँनिर भोइस प्याकका विभिन्न अप्सनहरू आउँछन्। यहाँनिर डेली, विकली, नाइट, डे, मन्थ, थ्री अर्थात् विभिन्न अप्सनहरू आउँछन्। तपाईँले आफ्नो चोइस अनुसार कुन भोइस प्याक लिन चाहनुहुन्छ तपाईँले यो भोइस प्याक लिन सक्नुहुन्छ। र तपाईँलाई यसलाई डिएक्टिभ गर्ने तरिकाहरू पनि छ, म डिएक्टिभ गर्ने तरिका पछाडि भिडियोमा सिकाउँछु, त्यसको लागि भिडियो हेर्दै गर्नुहोस्। र त्यस्तै गरी अर्को कोड रहेको छ, तपाईँले आफ्नो डाटा प्याक पर्चेस गर्नुको लागि, डाटा लिनको लागि तपाईँले सिम्पली यहाँनिर *123# डायल गरेर पनि तपाईँले आफ्नो डाटा प्याक खरिद गर्न चाहनु सक्नुहुन्छ। अर्थात् तपाईँले यहाँनिर *17/123# डायल गरेर पनि तपाईँले यहाँबाट विभिन्न किसिमका डाटा प्याकहरू पर्चेस गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू छन्, तपाईँले आफ्नो चोइस अनुसार कुनै पनि एउटा डाटा प्याक खरिद गर्न सक्नुहुन्छ। र यसलाई डिएक्टिभ गर्ने तरिका म पछाडि भिडियोमा सिकाउँछु, त्यसको लागि पनि भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। र त्यसपछि साथीहरू, अब तपाईँ एसएमएस प्याक खरिद गर्न चाहनुहुन्छ भने एसएमएस प्याकको लागि तपाईँले सिम्पली यहाँनिर *17/119# डायल गर्नुहोला र त्यसपछि यहाँनिर तपाईँले आफ्नो चोइस अनुसार विभिन्न एसएमएस प्याकहरू पनि यहाँनिर तपाईँले किन्न सक्नुहुन्छ। र त्यसपछि अर्को रहेको छ, तपाईँले आफ्नो मोबाइलमा आफ्नो सिम कार्डमा रिचार्ज गर्नको लागि सिम्पली त्यो तपाईँलाई थाहै नै सकेर *102* र त्यसपछि यहाँनिर तपाईँले तपाईँको रिचार्ज कार्डमा जुन पिन नम्बर हुन्छ त्यो राखेर लास्टमा *# डायल गरेर त्यसपछि यसलाई डायल गरिदिनु भयो भने तपाईँकोमा रिचार्ज सक्सेस हुन्छ। र तपाईँले रिचार्ज अर्को नम्बरमा ट्रान्सफर गर्न चाहनुहुन्छ, अर्को नम्बरलाई हाल्न चाहनुहुन्छ भने तपाईँले यो *102* त्यसपछि यहाँनिर तपाईँले रिचार्ज कार्डमा भएको पिन नम्बर डायल गर्नुहोला र त्यसपछि यहाँनिर ** थिच्नुहोला र त्यसपछि तपाईँको तपाईँ जुन नम्बरमा रिचार्ज गर्न खोज्दै हुनुहुन्छ सिम्पली तपाईँले त्यही नम्बर राखेर लास्टमा *# डायल गरेर त्यसपछि डायल गर्नुभयो भने तपाईँको रिचार्ज तपाईँले जुन नम्बरमा रिचार्ज गर्न खोजिराख्नु भएको छ त्यो नम्बरमा रिचार्ज पनि सक्सेस हुन्छ। र साथीहरू, त्यसै गरी अर्को कोड रहेको छ, तपाईँले कलर सर्भिस PRBT सर्भिस ब्याकग्राउन्ड सर्भिस एक्टिभेट गर्नको लागि सिम्पली तपाईँले आफ्नो डायल प्याड ओपन गर्नुहोस्। डायल प्याड ओपन गरिसकेपछि तपाईँले यहाँनिर *17/117# डायल गर्नुभयो भने यहाँबाट तपाईँले ब्याकग्राउन्ड सर्भिस पनि एक्टिभेट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर तपाईँले भनेको छ वेलकम टु PRBT सर्भिस भनेको छ, यहाँनिर विभिन्न सङ्घहरू छन्, तपाईँले यहाँनिर टप सङ अफ द विक, टप 10 लेटेस्ट, इभेन्ट बेस्ड अर्थात् विभिन्न सङ्घहरू छन्, तपाईँले आफ्नो चोइस अनुसार यहाँनिर PRBT सर्भिस पनि एक्टिभेट गर्न सक्नुहुन्छ। र साथीहरू, त्यसपछि अर्को कोड रहेको छ, यहाँनिर माई 5 सर्भिस एक्टिभेट गर्नको लागि
*5599 सॉरी 5599 हेज डायल गर्नुभयो भने यहाँनिर तपाईँले माई फाइभ सर्भिस एक्टिभेट गर्न पनि सक्नुहुन्छ। जस्तै यहाँनिर माई एक्टिभ माई फाइभ एट रु 25.54 विथ ट्याक्स है, तपाईँले 25 रुपियाँमा यहाँनिर 5 नम्बर एड गर्नुभयो भने 5 जनाको समूह हुन्छ। तपाईँले अरूमा फोन गरेको भन्दा यहाँनिर तपाईँले 5 नम्बरमा फोन गर्दाखेरि एकदम सजिलो हुन्छ, एकदम सस्तो पर्छ। यहाँनिर तपाईँले 5 नम्बर एड गरेर पनि यहाँनिर माई फाइभ सर्भिस एक्टिभ गर्न सक्नुहुन्छ, यो एकदम सस्तो पर्छ तपाईँले यहाँनिर 5 नम्बर एड गर्नुभयो भने। र साथीहरू त्यसै गरी अर्को कोड रहेको छ, तपाईँले तपाईँको सिम 3G हो र तपाईँले आफ्नो सिमलाई 4G कन्भर्ट गर्न चाहनुहुन्छ भने सिम्पली तपाईँले डायल प्याड ओपन गर्नुहोला। डायल प्याड ओपन गरिसकेपछि तपाईँले यहाँनिर *3*2*4 डायल गर्नुभयो भने तपाईँको सिम 3G फोर जीमा कन्भर्ट हुन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, सर यु हेभ अलरेडी एक्टिभेट 4G सर्भिस, मेरो अलरेडी नै एक्टिभेट भइसकेको छ। र यसै गरी तपाईँले आफ्नो 3G सिमलाई 4G पनि कन्भर्ट गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ लो ब्यालेन्स कल। लो ब्यालेन्स कल तपाईँले एक्टिभेट गर्नको लागि, लो ब्यालेन्स कल के हो भने जस्तै तपाईँकोमा ब्यालेन्स कति पनि छैन अर्थात् शून्य छ र तपाईँले तपाईँको साथीलाई अर्थात् कुनै पनि व्यक्तिलाई तपाईँले फोन कल गर्न चाहनुहुन्छ भने सिम्पली यहाँनिर तपाईँले यहाँनिर सिम्पली डायल प्याड ओपन गर्नुहोला र त्यसपछि यहाँनिर 17102 र त्यसपछि तपाईँले जसलाई फोन गर्न चाहनुहुन्छ त्यसको नम्बर यहाँनिर राखिदिनु होला र त्यसपछि डायल गर्नुभयो भने तपाईँकोमा 0 ब्यालेन्स हुँदा पनि तपाईँको तपाईँले जसलाई फोन गर्न चाहनुभएको त्यसलाई फोन जान्छ र उसकोबाट ब्यालेन्स कट हुन्छ। र यसरी पनि तपाईँले लो ब्यालेन्समा कल गर्न सक्नुहुन्छ, यो तपाईँ इमर्जेन्सीमा छ भने मात्रै प्रयोग गर्न सक्नुहुन्छ। र यसलाई तपाईँले एक दिनको 3 चोटि मात्र पनि युज गर्न सक्नुहुन्छ है त, एक दिनको 3 चोटि युज गर्न सकिन्छ लो ब्यालेन्स कल, यो पनि बुझ्नु होला। र साथीहरू त्यसपछि अर्को रहेको छ तपाईँले मिस कल अलर्ट सर्भिस अर्थात् तपाईँले कल नोटिफिकेसन अर्थात् यो भन्नुको मतलब तपाईँको मोबाइल स्विच अफ छ र तपाईँले तपाईँलाई कसैले फोन कल गर्ने कोसिस गरेको थियो भने अब तपाईँले तपाईँको मोबाइल स्विच अन गर्ने बित्तिकै तपाईँलाई मेसेज आउँछ कि तपाईँले यो नम्बरले यो मान्छेले तपाईँलाई फोन कल गर्न खोजेको थियो भने तपाईँलाई मेसेज आउँछ हो। त्यो मिस कल अलर्ट सेवा एक्टिभेट गर्नको लागि सिम्पली तपाईँले आफ्नो मेसेज बक्समा जानुहोला र मेसेज बक्समा गइसकेपछि तपाईँले यहाँनिर ए टाइप गरेर क्यापिटलमा ए टाइप गरेर तपाईँले 9191 सेन्ड गर्नुभयो भने तपाईँकोमा मिस कल अलर्ट सेवा पनि एक्टिभेट हुन्छ। अर्थात् तपाईँले मिस कल अलर्ट सेवा एक्टिभेट गर्नको लागि यहाँनिर डायल प्याड ओपन गर्नु होला, यहाँनिर *100 विभिन्न उसले भनेअनुसार नम्बर 3 कि 4 छ त्यहाँ गएर पनि तपाईँले मिस कल अलर्ट सेवा एक्टिभेट गर्न सक्नुहुन्छ। अर्थात् तपाईँले यसको सट्टा यहाँनिर *900 डायल गरेर पनि त्यसको निर्देश अनुसार त्यसले भनेको अनुसार तपाईँले मिस कल सेवा अर्थात् कल नोटिफिकेसन पनि एक्टिभ गर्न सक्नुहुन्छ। र त्यसपछि रहेको छ साथीहरू तपाईँले लोन लिन चाहनुहुन्छ भने यहाँनिर *99888# डायल गर्नुभयो भने यहाँनिर तपाईँले 40 देखि 80 सम्मको लोन लिन सक्नुहुन्छ। र त्यसपछि रहेको छ तपाईँको कुनै पनि समस्या छ तपाईँको सिममा अर्थात् कुनै पनि समस्या छ भने तपाईँले तपाईँको समस्या कल सेन्टरमा अर्थात् ग्राहक प्रतिनिधिसँग कुराकानी गरेर तपाईँले समाधान गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँनिर *9005 डायल गर्नुभयो भने यहाँनिर फर्स्ट अप्सन यसले यहाँनिर ल्याङ्ग्वेज चुज गर्नुहोस् भन्छ, 1 नम्बरमा नेपाली ल्याङ्ग्वेज छ र त्यसपछि 9 नम्बरमा ग्राहक सेवा प्रतिनिधिसँग कुराकानी गर्नुको लागि 9 थिचेर तपाईँ कुराकानी गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो समस्या भन्न सक्नुहुन्छ। यिनीहरू भए एक्टिभेट गर्ने तरिकाहरू, एक्टिभेट सर्भिसहरू। अब म तपाईँलाई डिएक्टिभ गर्ने तरिकाहरूको बारेमा जानकारी दिन्छु। र तपाईँले कुनै पनि डाटा प्याक खरिद गर्नुभएको छ जस्तै विकली डाटा प्लान, मन्थली, नाइट प्याक अर्थात् कुनै पनि डाटा प्लान खरिद गर्नुभएको छ, पर्चेस गर्नुभएको छ भने त्यो तपाईँको टाइम सकिने बित्तिकै तपाईँले रिचार्ज हाल्नुभयो भने अटोमेटिक रिन्युअल हुन्छ, अटोमेटिक एक्टिभेट हुन्छ हो। त्यसलाई बन्द गर्नको लागि सिम्पली तपाईँले मेसेज बक्स ओपन गर्नुहोस् र मेसेज बक्स ओपन गरिसकेपछि तपाईँले यहाँनिर क्यापिटल लेटरमा डी टाइप गरेर तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ। 302 सेन्ड गर्नुभयो भने तपाईँकोमा डाटा प्लान पनि डिएक्टिभ हुन्छ। अर्थात् तपाईँले यसको सट्टा तपाईँले डायल प्याडमा जानुहोस्, डायल प्याडमा गइसकेपछि *302*77# डायल गरेर पनि तपाईँले विकली, मन्थली अथवा कुनै पनि डाटा प्लानलाई डिएक्टिभ गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को रहेको छ तपाईँले फेसबुक डेली रिकरिङ प्याक एक्टिभेट गर्नुभएको छ भने
तपाईँले फेसबुक डेली रिकरिङ प्याकलाई डिएक्टिभ गर्नुको लागि सिम्पली तपाईँ मेसेज बक्समा जानुहोस् र मेसेज बक्समा गइसकेपछि तपाईँले यहाँनिर क्यापिटल लेटरमा आर डी लेखेर क्यापिटल लेटरमा आर डी लेखेर त्यसपछि तपाईँले यसलाई सेन्ड गर्नुपर्ने हुन्छ। 17115 सेन्ड गर्नुभयो भने तपाईँकोमा डेली फेसबुक रिकरिङ प्याक एक्टिभेट भएको छ भने त्यो पनि डिएक्टिभ हुन्छ। र त्यसै गरी अर्को रहेको छ, तपाईँले अटो रिन्युअल फोन स्टोर सर्भिस एक्टिभेट गर्नुभएको छ भने तपाईँले त्यसलाई डिएक्टिभ गर्नको लागि सिम्पली तपाईँले मेसेज बक्समा जानुहोस् र मेसेज बक्समा गइसकेपछि तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ, क्यापिटल लेटरमै टाइप गर्नुहोला, यहाँनिर UNSUB टाइप गरेर त्यसपछि तपाईँले यसलाई सेन्ड गर्नुपर्ने हुन्छ। 17140 सेन्ड गर्नुभयो भने तपाईँकोबाट पनि अटो रिन्युअल फोन स्टोर सर्भिस पनि डिएक्टिभ हुन्छ। र त्यसै गरी तपाईँले डेली फुटबल प्याक एक्टिभेट गर्नुभएको छ भने तपाईँले यसलाई डिएक्टिभ गर्नको लागि मेसेज बक्समै जानुहोस् र त्यसपछि तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ, क्यापिटलमै टाइप गर्नुहोला, UNSUBDFBALL टाइप गरेर तपाईँले यसलाई सेन्ड गर्नुपर्ने हुन्छ। 8888 4 8 8 सेन्ड गरिदिनु भयो भने तपाईँकोबाट पनि डेली फेसबुक प्याक एक्टिभेट भएको छ भने त्यो पनि डिएक्टिभ हुन्छ। र त्यसै गरी अर्को रहेको छ, यहाँनिर तपाईँले भिडियो प्लस 3D रिन्युअल सर्भिस एक्टिभेट गर्नुभएको छ भने तपाईँले त्यसलाई डिएक्टिभ गर्नको लागि सिम्पली मेसेज बक्समा जानुहोस् र मेसेज बक्समा गइसकेपछि यहाँनिर तपाईँले क्यापिटल लेटरमा STOP स्टप VP लेखेर तपाईँले 17150 सेन्ड गरिदिनुहोस्, 17150। र त्यसै गरी अर्को रहेको छ, तपाईँले 40 MB डेली हेभी डाटा प्याक एक्टिभेट गर्नुभएको छ भने तपाईँले त्यसलाई डिएक्टिभ गर्नको लागि तपाईँले मेसेज बक्समा गएर यहाँनिर 40 MB स्पेस डी लेखेर तपाईँले 17123 सेन्ड गर्नुभयो भने तपाईँकोबाट पनि 40 MB डेली हेभी डाटा प्याक डिएक्टिभ हुन्छ। र त्यसै गरी साथीहरू अर्को रहेको छ, यदि तपाईँले एनसेल गेम क्लब डेली अटो रिन्युअल प्याक एक्टिभेट गर्नुभएको छ भने तपाईँले त्यसलाई डिएक्टिभ गर्नको लागि तपाईँले सिम्पली मेसेज बक्समा जानुहोला। मेसेज बक्समा गइसकेपछि यहाँनिर तपाईँले क्यापिटलमा STOP GC लेखेर तपाईँले यसलाई सेन्ड गर्नुपर्ने हुन्छ, 17138 सेन्ड गर्नुभयो भने तपाईँकोबाट पनि एनसेल गेम क्लब डेली अटो रिन्युअल सर्भिस पनि डिएक्टिभ हुन्छ। र त्यसै गरी साथीहरू अर्को रहेको छ, यदि तपाईँले अल फन गेमिङ एन्ड इन्टरटेनमेन्ट सर्भिस एक्टिभेट गर्नुभएको छ भने तपाईँले यसलाई डिएक्टिभ गर्नको लागि सिम्पली मेसेज बक्समा जानुहोला र मेसेज बक्समा गइसकेपछि तपाईँले यहाँनिर क्यापिटल लेटरमा STOP स्टप लेखेर तपाईँले यसलाई सेन्ड गर्नुपर्ने हुन्छ, 7724 सेन्ड गर्नुभयो भने तपाईँकोबाट पनि अल फन गेमिङ एन्ड इन्टरटेनमेन्ट सर्भिस पनि डिएक्टिभ हुन्छ। अर्थात् तपाईँले यसलाई डिएक्टिभ गर्नको लागि यसको सट्टामा तपाईँले डायल प्याड ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर तपाईँले *7724 ह्याज डायल गर्नुभयो भने पनि तपाईँको मोबाइलबाट अल फन गेमिङ एन्ड इन्टरटेनमेन्ट सर्भिस सेवा पनि डिएक्टिभ हुन्छ। ओके साथीहरू, यिनीहरू थिए डिएक्टिभ गर्ने केही कोडहरू। ओके साथीहरू, तपाईँलाई भिडियो कस्तो लाग्यो र तपाईँले यो भिडियो हेरिसकेपछि एनसेलका केही महत्त्वपूर्ण सर्भिस कोडहरूको बारेमा तपाईँलाई जानकारी भयो होला र मैले भिडियोमा भन्न छुटेका केही कोडहरू छन् भने तल कमेन्ट गरिदिनु होला, म तपाईँलाई रिप्लाई गर्ने कोसिस गर्नेछु। आशा गर्दछु कि तपाईँलाई भिडियो पक्कै पनि मन पर्यो होला, मन पर्यो भने प्लिज लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। तपाईँको एक लाइक एक सब्सक्राइबरले मलाई अझै धेरै राम्रो भिडियो बनाउनमा अझै अगाडि बढ्नमा एकदमै हौसला मिल्ने गर्छ र यो भिडियो तपाईँको धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। ल त आजलाई यति नै, फेरि भेटौँ अर्को भिडियोमा। धन्यवाद, नमस्कार।